हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 5 गर्छौं सी मैथ क्लास 10 रिड मोर पब्लिकेसनको है। र यो क्वेसनमा अब क्वेसन नम्बर 14 गर्छौं हामीले, जुन चाहिँ हाइट एन्ड डिस्टेन्सको ट्रिगोनोमेट्रीको क्वेसन हो। र यो चाहिँ यो जुन सेट बुक हो त्यसको पेज नम्बर 299 मा छ, यो 420/80 को सेट बुकमा। र क्वेसन नम्बर 13 कन्स्ट्रक्सनको हो र एक्सपेरिमेन्टल भेरिफिकेसन क्वेसन त्यो मैले कपीमा गरेर राख्ने हो। 2-3 वटा सेटको त्यो बाँकी छ, मैले एक्सपेरिमेन्टल भेरिफिकेसन र कन्स्ट्रक्सन कपीमा गरेर राख्न बाँकी छ। हो त्यो बिस्तारै त्यो मैले गरेर राख्छु है। ल अब यो क्वेसन गर्नुभन्दा पहिल्यै हाम्रो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अफ्टर म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिंहखडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्ट लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ, भिडियोहरूलाई टर्नै सेयर गरौँ, आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्स्क्राइब गर्नलाई, भिडियोलाई सेयर गर्नलाई र च्यानललाई सेयर गर्नलाई र भिडियोमा टर्नै लाइक र कमेन्ट गर्नलाई भन्नु र सबै मिलेर जे होस् च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ। र भिडियोमा त्यस्तो एडभाइस सजेसन दिनु परेमा पनि एडभाइस सजेसन लेखौँ है। ल अब यति भन्दै मैले यो क्वेसन गराएँ, यो चाहिँ मेटिहालेँ मैले है। ल जस च्यानललाई छिटोभन्दा छिटो ग्रो गराउनु पर्यो है। ल अब हाम्रो यो क्वेसन चाहिँ के हो भने, इन द गिभन फिगर, यो फिगरमा द हाइट अफ द पोल विथ ल्याम्प एएफ इक्वल टू 21.5 मिटर। यो एएफ हो जुन चाहिँ हाम्रो यो पोल हो र यसमा माथि ल्याम्प छ। यो एएफ भनेको हाम्रो पोल हो र पोलमा माथि ल्याम्प छ। यो बुकमा त डायग्राम नै छ ल्याम्प र पोलको, मैले यो डायग्राम बनाएन, सिधै एएफ लेखिदिएँ। एएफ भनेको अब यसमा पोल हो र माथि ल्याम्प हो, त्यो पोल माथि राखेको बत्ती है। ल्याम्प भनेको बत्ती, पोल माथि बत्ती राखेको हो। र यो ल्याम्प र पोल मिलाएर हाइट कति हो? 21.5 मिटर एएफ हो। हाइट अफ पोल विथ ल्याम्प, एएफ को भ्यालु 21.5 मिटर। एन्ड द हाइट अफ द म्यान सिई इक्वल टू 1.5 मिटर। यो सिई हाम्रो के हो? म्यान हो, जसको हाइट 1.5 मिटर हो है। ल यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसन सल्भ गर्नुपर्ने हो। क्वेसन एमा के हो भने डिफाइन द एंगल अफ डिप्रेसन, र यो क्वेसन हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो। भने ए नम्बरको डेफिनेसन हामीले कसरी लेखिहाल्छौँ भने सोल्युसन गरेर, when the man अथवा when the observer भनौँ न, when the observer see, when the observers see an object, when the observer see an object above the horizontal line, above the horizontal line passing through eye of an observer, passing through eye of an observer, then the angle between line of sight, यो BTN भनेको बिट्विन बुझ्नु पर्यो। then the angle between line of sight and horizontal line passing through the eye of an observer, and horizontal line passing through eye of an observer, is called angle of depression अथवा is known as angle of depression, is called अथवा is known as angle of depression है। अब यसमा यो के भनेको हो भने कि मानौँ न यहाँ कुनै अब्जर्भर छ र यो कुनै हाइटमा रहेको अब्जेक्ट हो, के अरे एबभ लेखेँ मैले, यसमा बिलो हुनुपर्छ है। यो एंगल अफ डिप्रेसन हो भने अब्जेक्ट बिलो, मानौँ न यो टावर छ अथवा होम बिल्डिङ छ। अब यो बिल्डिङ माथि म्यान छ, अब यो म्यानले आफ्नो आई लेभलको तलको कुनै अब्जेक्ट हेऱ्यो भने यो म्यान हो, म्यानको पोजिसन, म्यान भनेपछि अब्जर्भर, यो अब्जर्भर हो, ए बी हाम्रो अब्जर्भर हो, र यो एसी हाम्रो कुनै टावर हो अथवा बिल्डिङ हो।
यो एसी टावरमा हाम्रो एबी भन्ने म्यान हो र म्यानको आईबाट यो होरिजेन्टल लाइन के हो पासिङ हो यो। अब यो म्यानको होरिजेन्टल लाइन म्यानको आई लेभलबाट जुन होरिजेन्टल लाइन पासिङ छ त्यो आई लेभलको बिलो अब्जेक्टलाई आई लेभलको बाट जुन पासिङ होरिजेन्टल लाइन हो त्यसको बिलो कुनै अब्जेक्टलाई म्यानले हेर्दा मानौँ न यो डिई भन्ने अब्जेक्टलाई हेऱ्यो भने यो जुन म्यानले हेर्ने यो जुन लाइन हो यसलाई हामीले यो भन्छौँ लाइन अफ साइट र यो लाइन अफ साइट र यो के हो होरिजेन्टल लाइन पासिङ थ्रु द आई अफ एन अब्जर्भर। यो के हो होरिजेन्टल लाइन पासिङ थ्रु द आई अफ एन अब्जर्भर र यो के हो लाइन अफ साइट। लाइन अफ साइट मिन्स म्यानले यसरी हेऱ्यो भने यो लाइन अफ साइट, यसरी हेऱ्यो भने यो लाइन अफ साइट, यसरी हेऱ्यो भने यो लाइन अफ साइट है हो। त यो लाइन अफ साइट हो, यसरी तल हेर्ने हो, यसरी तल हेर्ने हो, यसरी तल हेर्ने हो भने यो लाइन अफ साइट र यो के हो होरिजेन्टल लाइन पासिङ थ्रु द आई अफ अब्जर्भर हो। त यो एङ्गल के हो एङ्गल बिट्विन लाइन अफ साइट र होरिजेन्टल लाइन पासिङ थ्रु आई अफ अब्जर्भर हो। त यो हुन जान्छ एङ्गल अफ डिप्रेसन if the observer observes an object which is below the horizontal line passing through the eye of an observer हो। त यो थीटा हाम्रो एङ्गल अफ डिप्रेसन, यो थीटा हाम्रो के हो एङ्गल अफ डिप्रेसन है हो। त यो डेफिनेसन दिएर हामीले यो फिगरमा पनि यसरी एक्सप्रेस गरिदियो भने डेफिनेसन गरेर हामीले यसरी यो फिगरमा एक्सप्रेस गरिदियो भने एक्जामिनरले बुझ्ने हो कि धेरै जानेको हो भन्नाले क्लियर कन्सेप्ट छ यिनलाई अनि फुल मार्क्स दिनलाई उसले हिचकिचाउँदैन। यहाँ लेखिदिने हो थोरै लेखिदिने हो एसी इज द हाइट अफ बिल्डिङ और टावर एन्ड एबी इज द अब्जर्भर एन्ड डी इज एनी टेम्पल और डी इज एनीथिङ विच इज बिलो द टप अफ द आई अफ द अब्जर्भर है। ल त्यसरी हामीले यो डिस्क्राइब थोरै गरिदिने हो है। ल हुन त डेफिनेसन लेखे पुग्छ कि तर त्यो बुझाउनको लागि मैले भनिदिएँ। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर बी नम्बर क्वेसन गराएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल यो मैले मेटिहालेँ है। यो 1 मार्क्सको नलेजको क्वेसन हो, 1K भनेको 1 मार्क्सको नलेजको क्वेसन हो। ल यो मैले मेटिहालेँ है। ल अब हाम्रो बी नम्बरको क्वेसन के हो भने बाई हाउ मच इज द हाइट अफ म्यान लेस देन द हाइट अफ ल्याम्प विथ पोस्ट। के भन्न खोजेको हो भने कि म्यानको हाइट अफ पोस्ट विथ ल्याम्प भन्दा कति कम हो र यो क्वेसन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो। त हाइट अफ पोस्ट हाइट अफ ल्याम्प पोस्ट विथ पोल हाइट अफ ल्याम्प विथ पोस्ट कति हो ए अफ 21.5 मिटर र हाइट अफ म्यान कति हो 1.5 हो भने अब हामीले यो लाइन त प्यारलल हो नि सो यो बराबर यो भइहाल्छ अनि त्यहाँबाट हामीले के गर्न सक्छौँ नाउ बी नम्बरको सोलुसनको लागि है। बी नम्बरको सोलुसनको लागि हामीले के गर्ने हो सिधै सोलुसन लेख्ने हो र वी हेभ जे भ्यालु गिभन हो त्यो लेख्ने हो। हाइट अफ पोल विथ ल्याम्प पोस्ट दिएको हो, हाइट अफ ल्याम्प पोस्ट विथ पोल, हाइट अफ ल्याम्प विथ पोस्ट, हाइट अफ ल्याम्प विथ पोस्ट दिएको हो कति एएफ इक्वल टु सी 21.5 मिटर र अर्को के दिएको हो हाइट अफ म्यान सीई इज इक्वल्स टु कति दिएको हो 1.5 मिटर र अब हामीले त्यो फिगरमा हेऱ्यौँ भने हाम्रो बिएफ के भइहाल्छ एसी बराबर हुन जान्छ। हाम्रो बिएफ के भइहाल्छ एसी बराबर किनभने यो ग्राउन्ड हो, यो के हो ग्राउन्ड हो भने यो म्यान ग्राउन्डसँग परपेन्डिकुलर, यो टावर पनि यो पोस्ट पनि यो पोल अथवा पोस्ट यो पनि ग्राउन्डसँग 90 डिग्री। सो यो 90 र यो लाइन त प्यारलल हो भनेपछि यो रेक्टेङ्गल हुने भयो हाम्रो बीसीईएफ हाम्रो के हुने भयो रेक्टेङ्गल। सो सीई बराबर के भइहाल्छ बीएफ, सीई अनि इज इक्वल्स टु बीएफ, सीई इज इक्वल्स टु बीएफ हामीले के लेखिहाल्छौँ एज अपोजिट साइड अफ रेक्टेङ्गल, एज अपोजिट साइड अफ सिन्स भनौँ न पहिल्यै सिन्सको सिम्बल लेखिसक्यो भने फेरि एज लेख्नु परेन। एज अपोजिट साइड अफ रेक्टेङ्गल BCEF are equal हो। यसरी गरेर हामीले सीई को भ्यालु बीएफ बराबर निकाल्यौँ। नाउ फ्रम फिगर र यसमा हामीले फिगर यो क्वेसनमा यो बी नम्बरको सोलुसन गर्दा हामीले यो फिगर कपी गरेर देखाउनु पर्यो। बी नम्बरको सोलुसन गर्दा हामीले फिगर बी नम्बरको सोलुसनमा कपी गर्नु पर्यो, बी नम्बरको सोलुसनमा यो फिगर कपी गर्नु पर्यो है।
Now from figure, height by which man is less than the height of lamp with post. Man is less than the height of lamp with post. यो भ्यालु हाम्रो कति हुन जान्छ फ्रम फिगर, यो भ्यालु हाम्रो फ्रम फिगर कति हुन जान्छ एबी, र यो एबी को भ्यालु के हुन जान्छ एएफ माइनस सिई, तर एएफ माइनस सिई मा सिई त के को बराबर हो, पहिला एएफ माइनस बीएफ लेखौ अनि त्यसपछि बीएफ बराबर सिई लेखौ, किनभने यहाँ छ हामीले पहिले गरेको कि बीएफ बराबर सिई हो भनेर हो, र अब सिई को भ्यालु त यही छ हामीले नोट गरेको 1.5, अब यो भ्यालु भइहाल्छ अब 21.5 मिटर माइनस 1.5 मिटर, र यो गरेर यो भ्यालु कति आउँछ 20 मिटर हो। त देयरफोर यो गरेर हामीले लेखिहाल्छौँ। अब यो पछि तलको पार्ट मैले माथि लेखिहालेँ है, यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ है। यो मैले यतापट्टिबाट मेटिहालेँ है, ल यतापट्टिबाट मैले मेटेर अनि माथि लेखिदिएँ यसको एन्सर। अब यो पछि जुन पार्ट मैले लेख्ने हो, यो पछि जुन पार्ट त्यसपछि मैले को स्टेप यता लेखिदिएँ मैले। अब देयरफोर हाइट बाई व्हिच man is less than height of lamp with post, man is less than height of lamp with post is equals to post ए बी भयो, र यो भ्यालु कति भयो 20 मिटर है। ल यसरी गरेर यति गरेर हामीले क्वेसन नम्बर बी को सोलुसन सक्यौं। क्वेसन नम्बर बी को सोलुसन सक्यौं जुन चाहिँ 1 मार्क्स को अन्डरस्ट्यान्डिङ को क्वेसन हो। ल अब यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। म अब क्वेसन नम्बर सी गराएँ है। ल यो मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल यो मैले मेटिहालेँ है। ल अब यो क्वेसन सी नम्बर गर्छौँ हामीले, तर अब सी नम्बरमा क्वेसन के छ भने एकचोटि हेरौँ है। यो बुकमा चाहिँ क्वेसनमा यहाँ 30 डिग्री लेखिएको हो, बुकको क्वेसनमा यहाँ 30 डिग्री लेखिएको हो, जुन चाहिँ मिस्टेक छ त्यहाँ 45 डिग्री हुन्छ है, त्यहाँ 45 डिग्री हुन्छ है। ल अब सी नम्बर क्वेसन के हो भने इफ द म्यान अब्जर्भ्स द टप अफ द ल्याम्प एन्ड द एंगल अफ इलिभेसन इज 45 डिग्री। म्यानले अब्जर्भरले ल्याम्पको टपलाई अब्जर्भ गर्दाखेरि एंगल अफ इलिभेसन कति बन्यो 45। यो यहाँबाट म्यानले टप अफ द ल्याम्पलाई अब्जर्भ गर्दा एंगल अफ इलिभेसन कति बन्यो 45 डिग्री। देन यो कमा भनेको देन फाइन्ड द डिस्टेन्स, यो बिटिएन भनेको बिट्विन द म्यान एन्ड द ल्याम्प पोस्ट। र यो क्वेसन 1 मार्क्स को एप्लिकेसन क्वेसन हो। क्वेसन के हो भने कि यो अब्जर्भरले ल्याम्प पोस्टको टपमा अब्जर्भ गर्दा एंगल अफ इलिभेसन कति बनाउँछ 45 डिग्री भने यो डिस्टेन्स बिट्विन म्यान एन्ड ल्याम्प पोस्ट कति हुन्छ, मिन्स बीसी कति हुन्छ, डिस्टेन्स बिट्विन म्यान एन्ड ल्याम्प पोस्ट बीसी कति हुन्छ है, त्यो हामीले निकाल्नु पर्ने हो। हामी अघि नै एबी निकाल्यौँ, हो। सो अब यहाँ सी नम्बरको सोलुसनमा हामीले के गर्छौँ भने पहिला एउटा सानो स्टार्ट गर्छौँ। एज BCEF इज अ रेक्टेंगल, so BC is equals to EF as opposite side of rectangle are equal, as opposite side of rectangle are equal, ल अब यति गरिसकेपछि हामीले के गर्छौँ भने अब यति गरिसकेपछि हामीले फ्रम क्वेसन नम्बर बी AB इज इक्वल्स टू AB भनेको के हो त्यो लेखिहाल्नु पहिला है। फ्रम क्वेसन बी हाइट बाई व्हिच मैन इज लेस देन
top of man is less than lamp with post, man is less than lamp with post, lamp with post AB is equals to 20 meter, AB equal to 20 meter। र फ्रम क्वेसन बी बाट हो भने क्वेसन नम्बर बी को सबै पार्ट कपी गर्नु पर्यो, क्वेसन बी को पुरै पार्ट कपी गर्नु पर्यो यहाँ, क्वेसन नम्बर बी को पुरै पार्ट कपी गर्नु पर्यो यहाँ है ल। त्यस पछाडि अब के गर्ने हो भने नाउ इन ट्रायंगल एबीसी, नाउ इन राइट एंगल ट्रायंगल एबीसी, नाउ इन राइट एंगल ट्रायंगल एबीसी, नाउ इन राइट एंगल ट्रायंगल हैन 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 पहिला के फाइन्ड आउट गर्नुपर्ने हो डिस्टेन्स बिट्विन अब्जर्भर, डिस्टेन्स बिट्विन अब्जर्भर, डिस्टेन्स यो बीटीएन भनेको बिट्विन, यो बरु यो माथि लेखौ है, यो यता माथि लेखौ, यो स्टेप यता माथि लेखौ, बरु म माथि नै लेखिदिन्छु है ल। अनि योलाई थोरै तल लेखिहालौँ न, फ्रम क्वेसन नम्बर बी, फ्रम क्वेसन नम्बर बी। अब यसलाई के लेख्छु भने डिस्टेन्स बिट्विन, यो बिचमा लेख्छु म डिस्टेन्स बिट्विन, यसलाई बरु तलै लेखौँला थोरै एकछिन है, के हो डिस्टेन्स बिट्विन म्यान एन्ड ल्याम्प पोस्ट, डिस्टेन्स बिट्विन द म्यान एन्ड ल्याम्प पोस्ट, डिस्टेन्स बिट्विन द म्यान एन्ड ल्याम्प पोस्ट, डिस्टेन्स बिट्विन द म्यान एन्ड ल्याम्प पोस्ट, ल्याम्प पोस्ट बीसी इक्वल टू EF इक्वल टू वाट, यो हाम्रो वाट छ हैन ल। र अब फ्रम क्वेसन नम्बर बी, अब फ्रम क्वेसन नम्बर बी त्यो सबै पार्ट कपी गरौँ, क्वेसनको बी को सबै पार्ट कपी गरौँ, दैट इज फाइनल स्टेप मैले कपी गरिदिएँ सिधै, हाइट बाई व्हिच म्यान इज लेस देन, हाइट बाई व्हिच म्यान इज लेस देन, म्यान इज लेस देन हाइट अफ ल्याम्प विथ पोस्ट, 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 विथ पोस्ट AB इज इक्वल्स टू 20 मिटर। यो मैले क्वेसन नम्बर बीबाट कपी गरेँ, क्वेसन नम्बर बी पुरै कपी गरिदिनु पर्यो यहाँ, क्वेसन नम्बर बी को सोल्युसन पुरै कपी गर्नु पर्यो, यो मैले फाइनल स्टेप लेखिदिएको हो। अब हामीले के गर्छौँ भने नाउ इन द राइट एंगल ट्रायंगल एबीसी, नाउ इन द राइट एंगल ट्रायंगल एबीसी, नाउ इन द राइट एंगल ट्रायंगल एबीसी, राइट एंगल ट्रायंगल एबीसी, राइट एंगल ट्रायंगल एबीसी, ABC tan ACB equals to, tan ACB is equals to P by B, र यो हाम्रो P by B मा P भनेको के हो AB हो, र B भनेको हाम्रो के हो BC हो है, र AB भनेको भर्खर हामीले माथि लेखेको छौँ यहीँ AB इक्वल टू 20 मिटर, अनि यो BC भइहाल्यो हो। र tan ACB को भ्यालु हाम्रो कति हो tan 45 डिग्री, ACB फ्रम द फिगर, ACB फ्रम द फिगर tan 45 डिग्री इक्वल टू 20 बाई BC, इक्वल टू 20 बाई BC, र यो चाहिँ फ्रम फिगर एंगल ACB इक्वल टू 45 लेखिदिन्छौँ, फ्रम फिगर एंगल ACB इक्वल टू 45 डिग्री है ल। यसरी गरेर यति गरेर यहाँसम्म सक्यौँ हामीले। अब यो पछिको स्टेप मैले माथि गराइदिएँ, यो पछिको स्टेप मैले माथि गराइदिएँ है ल। यो क्वेसन सहित मैले मेटिहाल्नु, अब काम छैन यसको है। यो क्वेसन नम्बर सी हाम्रो 1 मार्क्स को एप्लिकेसन को क्वेसन हो, 1 मार्क्स को एप्लिकेसन को क्वेसन हो ल। यो सबै मैले मेटिहालेँ है ल, यो मैले मेटेँ। र त्यसपछिको पार्ट मैले यता माथि गराएँ, अब यो पछिको पार्ट मैले यता माथिपट्टि गराएँ ल। और tan 45 को भ्यालु हाम्रो के भइहाल्छ 1 र इक्वल्स टू 20 डिवाइडेड बाई BC। यहाँ छेउमा रिजन लेख्नु पर्दैन, तर लेखेर राख्यो भने झन् राम्रो कि हामीले tan 45 डिग्री को भ्यालु 1 युज गर्यो भनेर है। अब 1 इन्टु BC इक्वल टू के भइहाल्छ 20, 1 इन्टु BC इक्वल टू कति भइहाल्छ 20, और BC इक्वल टू 20 मिटर, BC इक्वल टू यो 20 के हो मिटर, यो 20 के हो मिटर, सो यहाँ मिटर लेख्छौँ। अब BC के थियो हाम्रो हाम्रो BC के थियो डिस्टेन्स बिट्विन द म्यान एन्ड द ल्याम्प पोस्ट है। देयरफोर यहाँ लेखिहाल्छौँ, देयरफोर distance between man and the lamp post, therefore distance between the man and the lamp post, distance between the man and the lamp post BC is equals to EF is equals to
BC इक्वल टू EF इक्वल टू 20 मिटर। यसरी गरेर हामीले क्वेसन नम्बर सी चाहिँ सक्यौँ। यसरी गरेर हामीले क्वेसन नम्बर सी चाहिँ सक्यौँ। 14 को सी। अब 14 को डी गर्नुपर्छ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले र स्क्रिनसट लिउँ हामीले है। यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट लिउँ हामीले है। ल यो मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ है। ल अब हामीले क्वेसन नम्बर डी गर्छौँ है। अब यो डीमा के हो भने व्हेन द म्यान लुक्स एट द टप अफ द ल्याम्प पोस्ट हाउ फार सुड ही मुभ फरवर्ड और ब्याकवर्ड हुन्छ है। हाउ फार सुड ही मुभ फरवर्ड और ब्याकवर्ड फ्रम द करेन्ट पोजिसन टु स्ट्यान्ड सो द्याट द एंगल अफ इलिभेसन इज 30 डिग्री। र यो क्वेसन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो, त्यही भएर 1H लेखेको हो है। अब क्वेसन के छ भने कि अहिले जुन पोजिसनमा यो म्यान उभिएको हो नि त्यो पोजिसनबाट कति मिटर अगाडि अथवा कति मिटर पछाडि सर्यो भन्ने। अहिले उभिएको पोजिसनबाट कति मिटर अगाडि अथवा कति मिटर पछाडि हिँड्यो भन्ने। यो एंगल अफ इलिभेसन टपलाई हेर्दा बन्ने एंगल अफ इलिभेसन 45 डिग्रीको साटो 30 डिग्री बन्छ त भन्ने। यसको लागि एउटा कन्सेप्ट सिकौँ। मानौ यो कुनै अब्जेक्ट छ र यहाँ कुनै अब्जर्भर छ। मानौ भन्ने यो यहाँबाट हेर्दा मानौ एंगल अफ इलिभेसन सपोज 60 डिग्रीको हो भने यहाँबाट टाढा गएर हेऱ्यो भने अब यो एंगल अफ इलिभेसन के भइहाल्छ 60 डिग्रीको भन्दा कम आउँछ। यो एंगल अफ इलिभेसन यो थीटा के भइहाल्छ थीटा लेस देन 60 डिग्री। यो थीटा के भइहाल्छ लेस देन 60 डिग्री। तर यो पोजिसनबाट पछाडि आएर हेऱ्यो भने थीटा भइहाल्छ लेस देन 60 र यो पोजिसनबाट अगाडि गएर हेऱ्यो भने अब यो एंगल के भइहाल्छ मोर देन 60 डिग्री। मानौ यो अल्फा छ भने अल्फा के भइहाल्छ मोर देन 60 डिग्री है। सो अब करेन्ट पोजिसनबाट फरवर्ड टु द अब्जेक्ट गयो भने करेन्ट पोजिसनबाट फरवर्ड टु द अब्जेक्ट गयो भने इनिशियल एंगल अफ इलिभेसन भन्दा मोर देन एंगल अफ इलिभेसन बन्छ। र करेन्ट पोजिसनबाट बैकवर्ड फ्रम द करेन्ट पोजिसन और बैकवर्ड फ्रम द करेन्ट पोजिसन एंड अवे फ्रम द अब्जेक्ट मुभ गर्यो भने एंगल अफ इलिभेसन टपलाई हेर्दा बन्ने एंगल अफ इलिभेसन के हुन्छ पहिलाको भन्दा कम आउँछ है। सो अब सुरुमा पहिल्यै 45 डिग्री बनेको छ र अब नयाँ एंगल अफ इलिभेसन कति बनाउन खोज्या हो 30 डिग्री को। सो यो पोजिसनबाट कता मुभ गर्नु पर्यो टुवर्ड्स द अब्जेक्ट कि अवे फ्रम द अब्जेक्ट हो। त यो पोजिसनबाट ब्याकवर्ड र अवे फ्रम द अब्जेक्ट किन कसरी यो मैले यहाँबाट बुझाइदिएँ है। अरे यो किन थीटा लेस देन 60 मोर देन अल्फा मोर देन 60 किन भएको हो भन्ने अब यहाँबाट यता हेर्दा अल्फा मोर देन 60 हो। यो अझै नजिकमा आयो भने के हुन्छ अझै यो लार्जर एंगल बन्छ। अझै नजिकमा आयो भने के हुन्छ अझै लार्जर र अझै नजिकमा आयो भने 90 डिग्री फेरि बनिहाल्छ। सो बिस्तारै यता अब्जेक्टतिर सर्दै गयो भने यो 60 डिग्री कन्भर्ट भइहाल्छ 90 डिग्रीमा। सो बिस्तारै यता सर्यो भने यो इलिभेसन एंगल बढ्दै जान्छ अब्जेक्टतिर सर्यो भने र अब्जेक्टबाट टाढा गयो भने यो इलिभेसन एंगल घट्दै जान्छ है। सो यो कन्सेप्ट हामीले बुझ्यौँ हैन। सो इनिशियली 45 डिग्रीमा इनिशियली जुन पोजिसनमा छ त्यहाँबाट हेर्दा 45 डिग्री एंगल अफ इलिभेसन बनेको हो भने टपलाई हेर्दा ल्याम्पको टपलाई हेर्दा 45 डिग्रीको इलिभेसन बनाएको हो भने अब 30 डिग्रीको इलिभेसन बनाउनलाई कति मिटर त्यो फरवर्ड जानुपर्छ अथवा ब्याकवर्ड जानुपर्छ फ्रम द करेन्ट पोजिसन। र यो फरवर्ड र ब्याकवर्ड भनेको अब्जेक्टतिर जानु भनेको फरवर्ड र अब्जेक्टभन्दा टाढा आउनु भनेको ब्याकवर्ड भन्न खोजेको हो है। सो यो क्वेसनमा पहिला यो त कन्सेप्ट युज गर्ने हो कि अब यो पोजिसनबाट ब्याकवर्ड आउनु पर्यो र अब फ्रम द अब्जेक्ट आउनु पर्यो र कति मिटर लेट सपोज x मिटर र x मिटर आउँदा यो 45 को साटो 30 डिग्री बन्छ भनेर एज्युम गरौँ है। ल त्यसपछि यो मैले मेटिहालेँ है। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो र स्क्रिनसट गर्नु पर्यो। मैले बोल्ने लेक्चरबाट पनि नोटहरू बनाउनु पर्यो है। हो सो यसको सोल्युसनमा के गरौँ भने इनिशियल एंगल अफ इलिभेसन थीटा भनौँ न कति हो 45 डिग्री हो र फाइनलमा हामीले फाइनल एंगल अफ इलिभेसन यो इनिशियल एंगल अफ इलिभेसन थीटा 1 भनौँ र फाइनल एंगल अफ इलिभेसन थीटा 2 भनौँ 30 डिग्री
र इनिशियल डिस्टेंस बिट्विन ऑब्जर्वर एंड ऑब्जेक्ट, इनिशियल डिस्टेंस बिट्विन, ये BTN बिट्विन हो, बिट्विन ऑब्जर्वर एंड ऑब्जेक्ट, बिट्विन ऑब्जर्वर एंड ऑब्जेक्ट, इनिशियल डिस्टेंस बिट्विन ऑब्जर्वर एंड ऑब्जेक्ट कति हो, CF बराबर अथवा यो CF हुँदैन, यो EF हुन्छ यो। सो EF बराबर अथवा BC, EF इक्वल टू BC बराबर 20 मिटर। यो हामीले फ्रम क्वेसन नंबर B मा क्याल्कुलेट गर्यौं। यो कति बेला क्याल्कुलेट गर्यौं, फ्रम क्वेसन B, फ्रम क्वेसन B, फ्रम क्वेसन B। अब यो त्यहाँसम्म आयो कि आएन भिडियोमा, फ्रम क्वेसन B सम्म आयो, मजाले आयो, ठिक छ ल। नाउ अब लेट गरौँ, लेट he should move x meter backward, that is away from object, away from lamp post भनौँ, ऑब्जेक्ट भन्नुको साटो अवे फ्रम ल्याम्प पोस्ट भनौँ। अरे यतापट्टि जुन ऑब्जेक्ट लेखेको छौँ त्यसलाई पनि हामीले के गर्न सक्छौँ भने ल्याम्प पोस्ट, ऑब्जर्वर एन्ड ल्याम्प पोस्ट है ल। अब ठिक हुन्छ, फ्रम ल्याम्प पोस्ट लेट ही शुड मूव x मिटर बैकवर्ड, दैट इज अवे फ्रम लैम्प पोस्ट, so that angle of elevation is 30 degree, so that angle of elevation is 30 degree। मीन्स अबको फिगर कस्तो बन्ने हो, त्यो रफ फिगर यहाँ बनाउने हो। अबको फिगर कस्तो बन्ने हो, त्यो यहाँ रफ फिगर बनाउने हो। त इनिशियली त यो यता छ, यहाँ छ यो। अब यो कति डिग्री बनाएको हो, 30 डिग्री बनाएको। कति डिग्री बनाएको यता हुँदा, यो 20 मिटरमा हुँदा कति डिग्री बनाएको हो, 45 डिग्री हो। इनिशियली यहाँ हुँदा कति बनाएको हो, 45 डिग्री हो। त अब यो यहाँबाट यो पोजिसनबाट यो कुनै अर्कै पोजिसनमा सर्यो भनौँ न, यहाँ सर्यो हो, जुन चाहिँ कति हो, यो कति हो हाम्रो x मिटर भने। अब यो यहाँबाट यसले यहाँबाट अब्जर्भ गर्दा लेट सपोज गरौँ कि यो एंगल अफ इलिभेसन कति बनेको हो, अब एंगल अफ इलिभेसन कति बनेको हो, 30 डिग्री। अब एंगल अफ इलिभेसन कति बनेको हो, 30 डिग्री। यसलाई चाहिँ यसरी डायग्राममा देखाउँ हामीले है। योसँग प्यारलल छ, अनि यो पनि अब योसँग के भइहाल्छ, हाम्रो प्यारलल भइहाल्छ। यो पनि योसँग हाम्रो के हुन जान्छ, प्यारलल हुन जान्छ है ल। यो त पहिल्यै ABC छ हाम्रो। अब यो नयाँ पोजिसन भनौँ न एकछिनको लागि, यो हाम्रो P हो र यो चाहिँ Q हो, अथवा यतापट्टिबाट PQ लिइहालौँ, PQ। he should move x meter backward, that is away from the lamp post, so that the angle of elevation is 30 degree, that is from figure। अब हामीले यो फिगरको कुरा गर्दैछौँ, यो फिगरको है, that is from rough figure, from figure 1 भनौँ न, from figure 1। यसमा figure 1 बनाउनु पर्यो हामीले है। from figure 1 the man should reach to position PQ, he should reach to position Q, which is x meter from point E, x meter from point E है ल। अब यो यहाँबाट x मिटर छ, QE भन्ने यो त 90 डिग्री हुन्छ हो। सो PC बराबर के भइहाल्छ, QE एज PCQE इज रेक्टेंगल, एज PCQE इज रेक्टेंगल, is a rectangle, so PC equal to के भइहाल्छ, QE र QE त x मिटर लेट गरेको छौँ हामीले, therefore PC equal to x मिटर हो। अब हामीले PC निकाल्यौँ। अब PC निकाल्यो भने अब इन ट्रायंगल र BC हामीले पहिले थाहा छ 20 हो। सो अब पहिला हामीले BP निकालिहाल्छौँ, पहिला हामीले के निकालिहाल्छौँ, BP। र AB हामीलाई पहिल्यै थाहा छ, AB हामीलाई पहिल्यै थाहा छ फ्रम क्वेसन B 20 मिटर हो भनेर। अब मैले माथिको सबै मेटिहालेँ है, त्यो माथिको सबै मेटिहालेँ। अब काम छैन माथिको डायग्राम सहित है ल। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ, यो पनि नोट गरिहालौँ हामीले, यो पनि म नेक्स्ट पार्टमा मेटिदिउँला
यो डायग्रामको काम छैन हो, यो डायग्राम मैले मेटिहालेँ। एबीको भ्यालु पहिले 20 हो फ्रम क्वेसन बी। सो त्यो पार्ट चाहिँ नोट गर्छौँ हामीले है। ल यो पनि नोट गर्दै जाउँ हामीले है। ल फ्रम क्वेसन बी हाइट एबी इज इक्वल्स टू 20 मिटर, एबी इक्वल टू 20 मिटर। र अब के गर्न सक्छौँ भने हामीले इन राइट एंगल्ड ट्रायंगल कुन ट्रायंगल एपीबी होइन, पहिला बीपी निकालिहालौँ एकचोटि है, पहिला पीबी निकालिहालौँ। नाउ पीबी इज इक्वल्स टू पीसी प्लस बीसी। र पीसी हामीले कति निकाल्यौँ, तल छ भर्खर पीसी निकालेको हामीले एक्स, अनि बीसी हामीले पहिले निकालेको छौँ, यहीँ छ बीसी 20 भने एक्स प्लस 20 भइहाल्यो हाम्रो पीबी। अब हामीले के गर्न सक्छौँ भने इन राइट एंगल्ड ट्रायंगल एपीबी, इन राइट एंगल्ड ट्रायंगल एपीबी using tan theta equal to p by b, अब यो सबै मेटिहालौँ है। यो अघि मैले भिडियो पज गरेर नोट गर्न भनेको थिएँ अथवा स्क्रिनशट लिन भनेको थिएँ हो। और tan एपीबी इज इक्वल्स टू एबी डिवाइडेड बाई कति बीपी है। र एपीबी को भ्यालु कति हो, 30 डिग्री। और tan 30 डिग्री इज इक्वल्स टू एबी को भ्यालु 20 हो, बीपी को भ्यालु भर्खर निकाल्यो हामीले एक्स प्लस 20। र अब tan 30 को भ्यालु कति हुन्छ हाम्रो लागि 1/√3। र यो भ्यालु कति हो 20 डिवाइडेड बाई एक्स प्लस 20 है। ल अब हामीले यहाँबाट सल्भ गर्ने हो एक्स को भ्यालु है। यो एक्स प्लस 20 यता, यो √3 उता 1 मल्टिप्लाई एक्स प्लस 20 हुन जान्छ। र यता √3 मल्टिप्लाई 20 अथवा 20 मल्टिप्लाई √3 है। यो भ्यालु हाम्रो 20 मल्टिप्लाई √3 भइहाल्छ। 20 मल्टिप्लाई √3, यो पनि अलिकति राम्ररी लेखिहालौँ, 20 मल्टिप्लाई √3। अब यो भ्यालु हाम्रो कति हुन्छ 1 मल्टिप्लाई एक्स प्लस 20। अब एक्स को भ्यालु निकाल्नको लागि हामीले के गर्न सक्छौँ, यो प्लस 20 उता पठाउँ हामीले 20√3 मल्टिप्लाई 20। अब यो कति भइहाल्छ हाम्रो 20 इन्टु, यो क्यालकुलेटर प्रेस गरेको एकैचोटि है। यो 20 हामीले कमन गर्ने हो, √3 - 1 आउँछ। यो भनेको 20 इन्टु √3 को भ्यालु 1.732 अनि -1 हुन्छ। यो मिलाएर 20 इन्टु 0.732 अनि एउटा 10 ले 0 एउटा 7.32 14.64 मिटर। यो हाम्रो के को भ्यालु हो, यो एक्स को भ्यालु हो। और एक्स को इक्वल टू यति मिटर हो। त अब लेखिदिन्छौँ हामीले, यसपछिको लाइन मैले यता लेखिदिएँ, देयरफोर यसपछिको लाइन मैले यता लेखिदिएँ, देयरफोर ही शुड मूव 14.64 मिटर अवे के अरे बैकवर्ड 14.64 मीटर बैकवर्ड फ्रॉम करेंट पोजीशन, बैकवर्ड फ्रॉम करेंट पोजीशन to stand so that the angle of elevation will be 30 degree. है ल यसरी गरेर यति गरेर हामीले क्वेशन नम्बर डी सक्यौं, जुन 1 मार्क्स को हायर एबिलिटी को क्वेशन थियो। कुनै बेला हायर एबिलिटीमा धेरै गर्नुपर्ने हुन्छ, कुनै बेला थोरै गर्नुपर्ने हुन्छ। यसमा मैले सबै स्टेपहरु देखाउँदा लामो भएको हो, सबै स्टेपहरु देखाउँदा लामो भएको हो र राम्ररी बुझाउँदा लामो हुन्छ नि के। सो ल यति गरेर हामीले यो चाहिँ सक्यौं। अब अर्को क्वेशन हामीले अर्को भिडियोमा गरौँला।
मैले बोल्ने लेक्चरहरूबाट पनि नोट बनाऊ र भिडियोमा गर्ने हरेक रफ फेयर नोट गरौँ र टर्निङ रिभाइज टर्निङ प्र्याक्टिस टर्निङ मेमोराइज गरौँ टर्निङ रिभाइज टर्निङ प्र्याक्टिस टर्निङ मेमोराइज गरौँ र भिडियोमा त्यस्तो केही एडभाइस सजेसन युजफुल एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिउँ र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ भिडियो र च्यानललाई सेयर गरौँ र भिडियोमा टर्नै लाइक र कमेन्ट गरौँ आफ्नो साथीहरूलाई पनि सबलाई सब्सक्राइब गर्नलाई लगाऊ सेयर गर्नलाई लगाऊ र भिडियोमा टर्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ टिल देन सबैलाई बाई बाई टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो